स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। नुवाकोटको शिवपुरीमा हेलिकप्टर दुर्घटना। बुधबार काठमाडौँबाट रसुवाका लागि उडेको यर डाइनेस्टीको 9NAZD हेलिकप्टर दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। मृत्यु हुने पाइलट अरुण मल्ल बाहेक 4 जना चिनियार नागरिक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई बुझायो प्रतिवेदन। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले प्रतिवेदन हस्तान्तरण गर्यो। मेलमिलापको विषय, सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति जुटाएको गृहमन्त्री रमेश लेखकको भनाइ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दलका शीर्ष नेताहरूको प्रतिबद्धता। विधेयकमा सहमति हुनु कोसे ढुङ्गा भएको भन्दै संसदको चालु अधिवेशनबाटै शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्नेमा कंग्रेस सभापति शेरबहादुर देउवाको जोड। विधेयकमाथि सहमति जुट्नु नयाँ सरकार गठन भएपछिको राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। समानुपातिक समावेशी सम्बन्धी नीतिको फाइदा उठाएर टाठा बाठाले राज्यका निकाय कब्जा गर्ने प्रवृत्ति अन्त्यका लागि कानूनमा सुधार गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। निर्वाचित भइसकेका सांसदका हकमा कानून त्रुटि मात्र नमिले पनि समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयनका लागि विद्यमान कानूनमा थप परिमार्जन गरिनु वाञ्छनीय रहेको ठहर। आउँदो चुनाव अघि नै समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी व्यवस्था परिमार्जन गर्नुपर्ने। 2077 सालमा प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले शिलान्यास गरेका 309 अस्पतालमध्ये अधिकांशको निर्माण सुरु नै भएन। निर्माण थालिएकाहरू पनि अलपत्र अवस्थामा। अस्पताल निर्माण हुने आशामा उत्साहित सुदूरपश्चिमका नागरिक अहिले निराशामा। बेलायतका विभिन्न सहरमा प्रदर्शन भइरहेको भन्दै त्यस क्षेत्रमा भ्रमण नगर्न तथा प्रदर्शनमा सहभागी नहुन नेपालीहरूलाई बेलायत स्थित नेपाली राजदूतावासको आह्वान। आवश्यक सुरक्षा सतर्कता अपनाउन आग्रह। बागलुङको बडीघाट गाउँपालिका 10 पहिरोले पुरिएर बेपत्ता भएका मध्ये थप एकजनाको शव फेला। पहिरोमा परि बेपत्ता भएका 3 आरुष थापाको शव भेटियो। अन्य 3 अवस्था अझै अज्ञात। 10 घाइते मध्ये 3 थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट बुधबार बिहान काठमाडौँ ल्याइयो। नेपाली बजारमा सुनको भाउ तोलामा 1400 घट्यो। प्रति तोला 146,300 किनबेच। चाँदीको भाउ पनि अघिल्लो दिनको तुलनामा 15 घटेर 1710 कारोबार। काभा वुमन्स नेसन्स लिग भलिबलको उपाधिका लागि नेपाल र भारत भेट्दै फाइनल खेल अपरान्न 5 त्रिपुरेश्वर स्थित कवर्ड हलमा सुरु हुने। लिग चरणको प्रदर्शनलाई कायम राख्दै भारतलाई फेरि हराएर नेसन्स लिगको उपाधि जित्ने लक्ष्यमा नेपाल। बङ्गलादेशमा राजनीतिक अस्थिरताका बीच नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख नियुक्त। राजनीतिक दलसँगको छलफलपछि अन्तरिम सरकारका अन्य सदस्य टुङ्गो लगाइने। गाजा सहरको अल नासर र हसन सलाका विद्यालयहरूमा इजरायली हवाई आक्रमण गर्दा 25 फ्यालेस्टिनीको मृत्यु। इजरायली युद्धक विमानद्वारा 2 विद्यालयमा 26 प्रहार। वेस्ट बैङ्कमा इजरायली सेनाको कारवाहीमा 10 फ्यालेस्टिनी मारिए।